आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी गरेको छ। यद्यपि मुलुकको अर्थतन्त्र यति बेला सङ्कटग्रस्त अवस्थामा रहेको छ। आर्थिक परिसूचाङ्कहरू सन्तोषजनक देखिएको अवस्था छैन। तरलताको सङ्कट लामो समयदेखि गहिरिँदै गएको छ। मुद्रास्फीति मूल्य वृद्धि पनि चाहिँ बढ्दो अवस्थामा छ र दैनिक उपभोग्य वस्तु र सेवाको मूल्य बढ्दो अवस्थामा रहेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि लगानी प्रवाह गर्न सकिरहेको अवस्था छैन। तरलता सङ्कटको यो समस्यामा यति बेला आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो आउँदैछ त? यो मौद्रिक नीतिले अहिलेको अर्थतन्त्रको समस्यालाई समाधान गर्न सक्छ कि सक्दैन, सम्बोधन गर्न सक्छ कि सक्दैन, यहाँलाई थाहा नै छ। यति बेला अर्थमन्त्रीले पनि राजीनामा दिएको अवस्था छ भने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर पनि विभिन्न विवादमा तानिएको अवस्था छ। यस्तो कठिन अवस्था र राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीच पनि राम्रो तालमेल नभएको अवस्था छ। यो वित्तीय अवस्थालाई, वित्तीय स्थायित्वलाई कायम गर्नुपर्ने अवस्था, चुनौती पनि अर्थ मन्त्रालयका अगाडि पनि छ र नेपाल राष्ट्र ब्याङ्कका अगाडि पनि छ। यिनै सन्दर्भमा निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्थाहरूले आगामी आर्थिक वर्षको आगामी मौद्रिक नीतिमा के अपेक्षा राखेका छन् र निजी क्षेत्रको सुझाव के छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। कोभिडबाट भर्खरै चलायमान बन्दै गरेको अर्थतन्त्रलाई यति बेला तङ्ग्रिनुपर्ने अवस्था छ, अर्थतन्त्रलाई चलायमान बन्नुपर्ने अवस्था छ। यिनै सन्दर्भमा कुराकानीको क्रममा आज हामी जोडिएका छौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ, त्यसै गरी ब्याङ्क वित्तीय संस्था परिसङ्घ सिबिफिनका उपाध्यक्ष राजेश उपाध्याय हुनुहुन्छ। यहाँ दुवैलाई स्वागत छ। नमस्कार। धन्यवाद। सबभन्दा अगाडि निजी क्षेत्रबाटै सुरुवात गरौँ। यहाँहरू ब्याङ्क वित्तीय संस्थाका विषयमा विभिन्न किसिमका यहाँहरूको आवाज माग राख्दै आउनुभएको छ होइन। नेपाल उद्योग वाणिज्य महासङ्घले केही दिन अगाडि पनि मौद्रिक नीतिको बारेमा राष्ट्र ब्याङ्कका गभर्नर सामु यहाँले छलफल पनि गरिसक्नु भएको अवस्था छ र राष्ट्र ब्याङ्कलाई सुझाव पनि दिइसकेको अवस्था छ। भनेपछि आगामी आर्थिक वर्षको मौद्रिक नीति, अब आउँदै गरेको मौद्रिक नीति कस्तो हुनुपर्छ? निजी क्षेत्रको आँखाबाट हेर्दा कसरी हेर्नुहुन्छ? होइन, मौद्रिक नीति हामीले भनेको त हाम्रो वर्गलाई, उद्योगी व्यवसायहरूलाई उद्योग व्यवसाय स्थापना गर्नलाई, बचाएर राख्नलाई सहयोगी हुनुपर्छ भन्ने नै हो। अब मलाई थाहा छैन, अब यो पटक राष्ट्र ब्याङ्कको गभर्नरज्यूको जुन भनाइहरू सुन्दाखेरि अलिकति निष्ठुरी नै हुनुभयो जस्तो लाग्छ। किनभनेदेखि पहिले त उहाँले गएको पटक कोभिडको समयमा अब नीतिहरू राम्रै थियो, हामीलाई सकारात्मक नै थियो। अब अहिले के भयो त भन्दाखेरि त्यो जुन हामीले कोभिडको समयमा हामीले जुन प्रयोग गरेको ब्याङ्किङ सुविधाहरू छ त्यो अब आज आएर बिचैमा निकालिदिने जुन त्रास र भयले व्यवसायहरू ग्रसित छन्। अहिले सबभन्दा समस्या के छ त भन्दा ती जुन पैसा लिएको पैसा हामीले ब्याज तिरेको हो, तिर्नुपर्ने ब्याज, कर्मचारीहरूलाई पैसा दिया हो, तर त्यति बेलाको जसले कसैले अब यहाँ के छ, दुई चारजनाले गरे होलान्, म सबैलाई एउटै भन्न सक्दिनँ, त्यो पैसा लिएर कहीँ अन्त प्रयोग गर्यो भने त्यो प्रयोग गर्नेलाई समात्नु पर्यो। तर जसले व्यवसायमै लगाएको छ त्यो व्यवसायमा लगाएको पैसा यदि व्यवसायले तिर्न सक्ने उसको जुन ब्यालेन्स सिटले देखाउँदैन भने उनीहरूलाई पुनर्कर्जा र ऊ जुन सुद दिया छ बिस्तारै क्रमिक रूपमा घटाउँदै लानु पर्यो। एकैचोटि बन्द गरिदिनु भएन, एकैचोटि पैसा तिर्न आऊ भन्नु भएन। हामी व्यवसायहरू भने कस्तो अहिलेको नेपालको नियमअनुसार नि हामी व्यवसायको लाइफ ब्लड भनेकै ब्याङ्कको लोन हो। त्यसलाई बन्द गरिदिँदाखेरि हामीलाई मरेर जाऊ भन्ने बराबरै हो। त्यस कारण हामीले अलिकति सहज वातावरणको लागि चाहिँ नि यो व्यवस्था होस्। गभर्नरज्यू अलिकति निष्ठुरी हुनुभयो, कठोर हुनुभयो भन्ने हो यहाँको भनाइ? होइन, त्यही त उहाँ अलिकति अहिले जुन भन्नुभएको छ देशको लागि सङ्कट चाहिँ नि सहनुपर्छ, देशको अर्थतन्त्रलाई सहनुपर्छ भनेपछि हामी निजी क्षेत्रलाई मारेर अर्थतन्त्र बच्छ भनेदेखि त अब मर्न तयार हुनु पर्यो। त्यस्तो यहाँले पटक पटक ब्याङ्कहरू पनि निष्ठुरी भए होइन, ब्याज दर महँगो भयो, ब्याङ्कले तरलता सङ्कट हरेक वर्ष यही समस्या भनिरहेको छ भन्दै गर्दा तपाईँको गुनासोमा सिधै अब ब्याङ्क वित्तीय संस्था परिसङ्घका उपाध्यक्ष तथा महालक्ष्मी विकास ब्याङ्कका पनि अध्यक्ष हुनुहुन्छ राजेश उपाध्याय। जस्तो उहाँहरूको गुनासो तपाईँहरूप्रति लक्षित छ जहिले पनि, ब्याङ्कहरू उधार भएनन् है, निजी क्षेत्रको लगानी प्रवर्धन हुन सकेन, महँगो भयो ब्याज भन्ने कुरा चाहिँ गुनासो छ जहिले पनि। उहाँको गुनासो चाहिँ सही हो, तर दोषी चाहिँ ब्याङ्क हो कि होइन भन्ने कुरामा
अघि उहाँले भन्नुभयो कि व्यवसायमा पनि जसरी सबैजना दोषी हुँदैनन्, दोषीलाई कारबाही गर्नुपर्छ, समग्रमा सबैलाई चाहिँ टाइट गर्नु हुँदैन भन्ने कुरोमा म सहमत छु। त्यसै गरी ब्याङ्कमा पनि यही कुरो नै पाएको छु मैले पनि। हामीले हेर्दाखेरि ब्याङ्कमा अब केही ब्याङ्कहरूले ऋणीलाई चाहिँ केही असुविधा हुने काम गरेका होलान्, पक्कै छन्, सबैजना चाहिँ असल छन् भन्ने म भन्दिनँ। तर यो ब्याजको कुरामा ब्याङ्कको मात्रै आफ्नो नियन्त्रणमा ब्याज छैन। सर्वप्रथम त ब्याजको पोलिसी केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिबाट नै गाइडेड हुन्छ। त्यसैले कुनै बेला ब्याङ्कको ब्याज सस्तो पनि त थियो नि, ब्याङ्कले नै महँगो गर्ने भए त 8-9%मा लोन पाइँदैन थियो होला, हिजोको दिनमा पाइए थियो। तर आज त्यो अवस्था छैन, किनभने यो मौद्रिक नीतिले नै हो र डिमान्ड र सप्लाईको फ्याक्टरहरूले पनि डिसाइड गर्छ। ब्याङ्कको कुरा गर्नुहुन्छ भने ब्याङ्कले व्यवसायलाई बढी लिने अवस्था नै छैन, किनभने राष्ट्र ब्याङ्कले अहिले एउटा धेरै तरिकाबाट ब्याङ्कहरूलाई धेरै टाइट पोजिसनमा राखेछ। जस्तो हाम्रो स्प्रेड कन्ट्रोल छ, हामीले जनतालाई कति दिन्छौँ र कति लिन्छौँ, त्यसमा ब्याङ्कहरूलाई 4.4 र विकास ब्याङ्कहरूलाई 5%, त्यसभित्र खर्च पनि सबै गर्नुपर्छ होइन। र ब्याङ्कको ब्याज यसरी बढ्दाखेरि ऋणीलाई बढाउन पाइन्न भन्ने पनि नियम छ। त्यसले गर्दा आज 4.4 दिए तापनि ब्याङ्कहरूले 3-3.5% मात्रै नाफा चाहिँ कमाउन सकेका छन् त्यो स्प्रेडमा, जसले गर्दा ब्याङ्कहरूको प्रतिफल हरेक वर्ष घट्दै गइरहेको छ, यो देखिएकै छ। तर म के सहमत छु भने यो दोष दिने नदिने कुरा भन्दा पनि हामीले समस्या समाधान गर्ने कुरातिर चाहिँ हामी बढी केन्द्रित हुनुपर्छ। र त्यो भनेको व्यवसायीहरूले व्यवसाय गर्नलाई सहज रूपमा ऋण पाउनुपर्छ, नम्बर 1। त्यो एउटा देशको आर्थिक विकासको लागि अत्यन्त महत्त्वपूर्ण पाटो हो। ऋण पाउनुपर्छ र उचित मूल्यमा पाउनुपर्छ। त्यसो भन्दैमा बढ्नै नहुने पनि होइन, बढ्न पनि अवस्थाअनुसार बढ्छ पनि। र अहिले चाहिँ तपाईँको स्थिति के भयो भने गुनासो चाहिँ ब्याङ्कले बढी नाफा कमाए, निजी क्षेत्र दुब्लाउँदै गयो भन्ने गुनासो पटक पटक सुनिन्छ। अहिले जस्तो यो ब्याङ्कहरूले आगामी मौद्रिक नीतिलाई एउटा होइन यो निजी क्षेत्र मैत्री, राष्ट्र ब्याङ्क निजी क्षेत्र मैत्री। राजजी, म अलिकति यसमा नवराजजीलाई मलाई के भन्न मन लाग्छ भनेदेखि नि, ब्याङ्कहरू पनि बच्नु पऱ्यो, निजी क्षेत्र पनि बाँच्नु पऱ्यो। अहिले सबभन्दा हाम्रो एउटा गुनासो ब्याङ्कहरूले के छ, ब्याङ्कको ब्याज बढिराख्दाखेरि बेस रेट उहाँहरूको बढेको बराबरको ब्याज थप गरेदेखि त हामीले चित्त बुझाउने अवसर थियो। तर देशभरकै व्यवसायहरूको गुनासो के छ त भन्दा बेस रेटमा पनि अब नवीकरण गर्दाखेरि हिजो 2% थपे, अब 4% थप्ने भयो, अब 5% थप्ने भयो। हामी 7% थप्न सक्छौँ, तर तपाईँलाई चाहिँ नि मुलाइजा गरेर 4% थप्या छौँ, 5% थप्या छौँ भन्छ। बेस रेट भनेको के हो त भन्दा उहाँहरूले जसरी मनपरी खर्च गरिसकेपछि जम्मै खर्च जोडेर हाम्रो ऋणीको टाउकोमा राखेपछि त्यसमा शुद्ध नाफा बेस रेटमा थप प्रिमियम जोड्ने हो। हामीले जो बुझेको के त भयो, प्रिमियम भनेपछि जोखिमको आधारमा उहाँहरूले जोड्नुपर्ने हो। तर अहिले त्यस्तो अवस्था छैन। हेर्नुहोस्, अब यसमा हाम्रो 2-4वटा गुनासो के थियो त भन्दा विगतमा 35 दिन ब्याज तिर्नलाई एउटा समय दिन्थ्यो नेपालको कानुनले, मुलुकी ऐनले। तिर्नुपर्ने ब्याज समयमा तिरेन, 35 दिन समयमा तिर्यो, असार मसान्तको ब्याज असार मसान्तमा तिर्नेलाई 10% तिर्नुपर्ने ब्याजमा सुविधा दिन्थ्यो वाणिज्य ब्याङ्कले, नेपाल ब्याङ्कले। हेर्नुहोस् है, हामी व्यवसाय भनेको निरीह प्राणी के, लोन लिइसकेपछि हामी कहीँ पनि जान सक्दैनौँ। एकचोटि गभर्नर कुञ्चाइले भन्नुभएको थियो, मन्त्रीले, यत्रो ब्याङ्क आइसक्यो अब जाँगे पनि भयो नि। त्यस्तो होइन, यो तरकारी किन्ने जस्तो होइन। हामी कुनै ब्याङ्कमा एकचोटि हाम्रो सम्बन्ध गाँसेपछि कम्तीमा पनि त्यो 5-7 वर्ष जान्छ, पठाउनै पर्छ, किन त्यो तुरुन्तै चेन्ज गर्न सक्दैनौँ। त्यस कारणले उहाँहरूले अहिले हेर्नुहोस्, अहिले सानो कुरो तपाईँलाई भनौँ, सर्भिस चार्जको रूपमा ब्याङ्कले ब्याङ्क ग्यारेन्टीमा 15 पैसा नवीकरणमा लिनु पाइन्छ भने हो। 15 पैसाभन्दा बढ्ता लिन पाइँदैन। नयाँ लोनमा 4% भन्दा सम्म लिइरहेकोलाई 0.75% भन्दा बढ्ता वाणिज्य ब्याङ्कहरूले लिन पाइँदैन भनेर बनाइदिएको छ। तर त्यसलाई उहाँहरूले पालना गर्नुपर्ने अवस्था छैन, किन थाहा छैन। अहिले तपाईँको एक्जिम कोडको विषयमा जुन यो एक्जिम कोडको 3 लाखको ब्याङ्क ग्यारेन्टी यो अर्थ मन्त्रालयलाई भंसार विभागलाई दिन्छन्। त्यसमा एउटा 3 लाखको ब्याङ्क ग्यारेन्टीलाई 5,000 रुपियाँ लिइरहेछ, 4500 लिइरहेछ, 4200 लिइरहेछ, 5500 लिइरहेछ। कति पर्सेन्ट भयो त?
नवीकरण गर्ने हो त्यो त 15 पैसा लिनुपर्ने हो, 15 त्यहाँ 45 450 रुपियाँ लिनुपर्नेमा 5000 रुपियाँ लिइरहेछ। यो चाहिँ ठगी हो कि यो चार्ज हो कि? एक पेज कापी पाना प्रिन्ट गरेर दिने हो, हाम्रो त्यहाँ धरौती छ। यस्तो काम गर्यो भनेदेखि हामी व्यवसायहरूले यदि एउटा पेज कापी किताब छापेर दिए भनेदेखि कति पैसा लिन्छ? 10 पैसा लिन्छौँ हामी त। उसको केही पनि रिस्क छैन। 3 लाखको उसले बैंक ग्यारेन्टी लिइरहेछ कसैसँग। अहिले हेर्नुहोस् तपाईँको अब अर्थतन्त्र कसरी कन्ट्रोल हुन्छ, के हुन्छ, आयात घटाउनु छ भनेको छ होइन। अब अहिलेको हामी अब आयात घटाउने भनेर 110% मार्जिन राखेर मात्र आयात गर्न पाउनुपर्छ भनेको छ होइन। त्यो सामानहरू अब व्यवसायले के गरेर खान्छ त? त्यो व्यवसाय गरेर आएको मान्छेले, त्यो व्यवसायलाई पनि त यो देशैको जनता हो, उनीहरूले पनि त काम गर्नु पर्यो। हिजो चाहिँ तपाईँ भन्नु स्याम्पू इम्पोर्ट गर्ने, कस्मेटिक इम्पोर्ट गर्ने, अब उसलाई के भनेको छ? अहिलेको अवस्था विदेशी मुद्राको सञ्चित घट्दो अवस्था छ नि त, आयात एकदम बढेको छ, व्यापार घाटा पनि बढेर गयो भारतमा होइन। त्यो किन भइरहेछ त? देशमा तपाईँको आज दिनको 6 करोड रुपियाँको तरकारी इम्पोर्ट हुन्छ रे। अब जरुरी थियो त त्यो तरकारी र फलफुल नेपालीमा दिनको 6 करोड रुपियाँ। अनि हाम्रो निजी क्षेत्रको लगानी कृषिमा भएन, निजी क्षेत्रको लगानी औद्योगिक क्षेत्रमा भएन, उद्योग व्यापारमा भएन। तपाईँले मिडियाले पनि त्यही भन्छ, अनि नेताहरूले पनि माइक पाएपछि त्यही भन्छ, अनि सर्वसाधारण समाजको पनि त्यही कुरो छ, लगानी गरेन। किन लगानी गर्छ? कसले लगानी गर्छ? नेपालको उत्पादनको लागत घटाउनलाई कसले चाहिँ तपाईँको सहयोग गरेको छ? हामी उद्योग वाणिज्य महासङ्घ अहिले उत्पादनको लागत कसरी घटाउने भनेर हामी कुरा गरिरहेको छौँ। क्षेत्रको लगानी अहिले निजी क्षेत्र मुठी बाँधेर हात बाँधेर बसेको हो होइन। निजी क्षेत्र कहिल्यै पनि चुप लाएर बस्दैन। नाफा आउने भएपछि लगाइहाल्छ। राज्यले 100 वर्षसम्म जलविद्युतमा काम गर्न नसक्या तपाईँको अहिले 10 वर्षमा निजी क्षेत्रले गरेर देखायो। सिमेन्टमा निजी क्षेत्रले लगानी गरेर राज्यले त गरे हो त, के गर्यो त राज्यले व्यापार गर्ने होइन। अहिले पनि तरकारी तपाईँको भुटानबाट आलु मगाएर 20 रुपियाँमा नेपालमा पाइन्छ। अनि त्यो के भइरहेछ सोझ्या छ? नेपालको तरकारी यहाँ सुन्नु, म तपाईँलाई भन्छु, कृषि विकास मन्त्रालय खुल्या छ नेपालमा होइन। कृषि विकास मन्त्रालय खोलेको उसले हिजोको हामी तपाईँ पढ्दाखेरि नेपालबाट एक्सपोर्ट हुन्थ्यो चामल, धान। अब अहिले हामीले इम्पोर्ट गर्नु पर्यो भने त्यो कृषि मन्त्रीहरू जतिजना भएको छ तिनीहरू जम्मैले लिएको तलब फिर्ता दिनुपर्छ भन्नुहोस् न, अनि उहाँहरूले काम गर्नुहुन्छ। त्यो छ र एउटा गुनासो निजी क्षेत्रका उद्योगिक व्यवसायी पनि सँग पनि छ। तपाईँहरू ट्रेडिङ बढी गर्नुभयो, उद्योग धन्दा गर्नु। म अलिकति उहाँलाई जोड्न चाहन्छु विषयमा थोरै। तपाईँको गुनासो पनि छ ब्याङ्कसँग, वित्तीय क्षेत्रसँग। यहाँ ब्याङ्क वित्तीय संस्था परिसङ्घ सिबिफिनको उपाध्यक्ष हुनुहुन्छ। निजी क्षेत्रको गुनासो त प्रत्यक्ष तपाईँको सामु आयो, उहाँले बुदा टिपेर ल्याउनु भएको छ। यो कुरामा हाम्रो असहमति छ। एकदम होइन। उहाँले भनेको कुरामा के छ भने यो अघि पनि कुरो आयो, यो सबैले राम्रै प्र्याक्टिस गरेका छन् र मिस्टेक गरेका छैनन् भन्न हामीले सक्दैनौँ। भएको छ अवश्य पनि। मुख्य कुरा हामी यो अहिले हामीले हाम्रो समस्याको जड कहाँ छ भन्नेमा जानु पर्यो। उहाँले भन्नुभयो नि भर्खरै हामी जसरी हिजो हामी एक्सपोर्ट गर्थ्यौँ कृषि, सही कुरा हो। आज हामी जम्मै इम्पोर्ट गर्छौँ कि हिजो हामी उत्पादन गर्थ्यौँ। अब अहिले जग्गाको मूल्य यसरी बढेको छ, त जग्गामै यति केन्द्रित भएको छ पैसाहरू कि जग्गाको मूल्यमा कृषकलाई अब जग्गा बेच्न फाइदा छ, उत्पादन गर्न फाइदा छैन। र दोस्रो कुरो कृषकले मूल्य पाएको छैन। त्यसकारण मूल्य पाउनुपर्छ कृषकले, नम्बर 1। ब्याङ्कहरू पनि घर जग्गामा प्लटिङमा होइन हाउजिङमा बढी लगानी गरे भन्ने गुनासो छ। एकदम सही हो, ब्याङ्कहरूको पनि कमजोरी छ। हामी घर जग्गा केन्द्रित हुनु हुँदैन भन्छु म, तर राज्यले त्यसको लागि उचित संरक्षण पनि दिनुपर्छ। आज जस्तो ब्याङ्कले जनताको पैसा लगानी गर्ने हो, सुरक्षित ब्याङ्कले जनताको पैसा लगानी गर्ने हुँदा त्यो लगानीको सुरक्षा चाहिँ ब्याङ्कको जिम्मेवारी हो। ब्याङ्क त एउटा बिचको मिडिएटर हो। एउटा कुरा भनिदिनुहोस्, यहाँ दुवैजना महत्त्वपूर्ण जिम्मेवारी एउटा संस्थाबाट आउनु भएको छ होइन। आगामी मौद्रिक नीतिमा यो कुराहरू सम्बोधन हुनुपर्छ। अब यही साता हुने आउने साता चाहिँ मौद्रिक नीति आउँदैछ, राष्ट्र ब्याङ्कले तयारी पनि गरेको छ, ड्राफ्ट गर्दै होला। के कुराहरूमा सुधार गर्नुपर्छ, कुन कुरा कमजोरी भयो? यो अहिलेको अर्थतन्त्र चाहिँ कठिन अवस्थामा छ होइन। आयात बढेको अवस्था छ, मूल्यवृद्धि बढेको अवस्था छ, पेट्रोलियम पदार्थको आयात बढेको छ। यस्तो अवस्थामा विदेशी मुद्राको सञ्चित घट्दो अवस्थामा छ, तरलता सङ्कट छ भनेपछि कस्तो खालको मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ भन्ने लाग्छ यहाँलाई एज अ यो भनौँ निजी ब्याङ्कर, एउटा निजी क्षेत्रको ब्याङ्कको प्रतिनिधिका रूपमा भन्दाखेरि? एकदम राम्रो प्रश्न नवराजजी। यो हामीले अहिले अब मौद्रिक नीति एउटा कुरा के बुझ्नु पऱ्यो भने
जुन देशको अर्थनीतिले गलत दिशा पकडेको छ नि, उत्पादनमुखी भन्दा पनि भन्सारमुखी, यसलाई मौद्रिक नीतिले सच्याउन सक्दैन। यसलाई बजेटले पनि एड्रेस नगरेको कुरा, देशको आर्थिक नीतिले नपकडेको कुरालाई मौद्रिक नीतिले मात्रै चाहिँ सबै कुरो एड्रेस गर्न सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर मौद्रिक नीतिले केही महत्त्वपूर्ण कुराहरू गर्न सक्छ पनि। जस्तो मैले भने जग्गाको मूल्य यति धेरै बढेको छ कि कृषकले उत्पादन गर्ने भन्दा पनि जग्गा बिक्रीमा चाहिँ जान थालिसके कृषकहरू। हाम्रा यसै पनि दाजुभाइहरू विदेशमा खाडीमा काम गर्न जान्छन्। हामी सामान एक्सपोर्ट गर्ने कन्ट्री हुनुपर्थ्यो, न कि मान्छे एक्सपोर्ट गर्ने। त्यो मिस्टेकलाई मौद्रिक नीतिले मात्रै छुन गाह्रो छ। तर गर्न के सकिन्छ भने जग्गातिर अत्यधिक पैसा जानु भएन। पैसा त व्यवसायलाई दिनु पर्यो। व्यवसायमा ट्रेडर पनि पर्छन्, ट्रेडर पनि व्यवसायी हो, त्यसले पनि देशमा चाहिँ रोजगारी सृजना गरेको छ। हामीले हिजो 10%मा चाहिँ ब्याज लिएको आज एउटा ऋणीलाई 14-15% पुग्दा उसले कसरी धान्ने? त्यसकारण यो मौद्रिक नीतिले गर्नुपर्ने 2-3टा कुराहरूमध्ये एउटा त जग्गातिर धेरै चाहिँ गएको पैसाहरूलाई कन्ट्रोल गर्नैपर्छ। अनुत्पादक क्षेत्रको लगानीलाई घटाउनु पर्यो। त्यसलाई घटाएर हामीले व्यवसायमा उत्पादन र ट्रेड दुइटै हो। देशलाई ट्रेड पनि चाहिन्छ। त्यसले गर्दा दुवैतिर लगानी चाहिँ हामीले ब्याजलाई ठाउँमा राख्न सक्छौँ। ब्याङ्कहरू लगानी छैन, तरलताको सङ्कट छ भनिरहेको अवस्था छ। केही महिनादेखि लगानी गरेको अवस्था छैन। त्यसैले गर्दा नै तरलताको सङ्कट छ। जब चाहिँ केन्द्रीय ब्याङ्कले सिसिडीको नीतिलाई खारेज गरेर सिडीमा आयो, हेर्दा 80बाट 90 भए तापनि सिसिडीमा चाहिँ करिब हाम्रो चाहिँ खरबौँ रुपियाँ देश जुन क्यापिटल थियो त्यो चाहिँ आइडल बसेको अवस्था छ र टाइट गरेकै छ। यो चाहिँ यो नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि केही कुरा भएका छन्। सबै कुरा हाम्रो नियन्त्रणमा मात्रै, केन्द्रीय ब्याङ्कको नियन्त्रणमा मात्रै हुँदैन र हामीले बुझ्नुपर्ने कुरा यो हो। र त्यसले गर्दाखेरि अब अनुत्पादक क्षेत्र जस्तो जग्गामा जाँदा के भयो, एक त देशको अनावश्यक चाहिँ प्लटिङ भइरहेको छ अनि उत्पादन किल भएर हामी इम्पोर्ट गर्दैछौँ भन्दाखेरि यो चाहिँ एकदमै अनुत्पादक भयो होइन। र ट्रेडिङलाई पनि अनुत्पादक भनिहाल्नु भएन, किनभने मान्छेले हामी सबै चिज हामी बनाउन सक्दैनौँ भने गाडी के चढ्ने या केही राम्रो लुगा लाउने रहर त या मोबाइल बोक्ने रहर त मान्छेको पुरा हुनु पाउनु पऱ्यो नि। जनताको एउटा सामान्य अधिकारका कुराहरू हुन्। त्यसैले ट्रेडलाई पनि जोगाउनुपर्छ, जग्गालाई नियन्त्रण गरेर लगानीको क्षेत्रमा चाहिँ जस्तो साना मझौला व्यवसायमा लगानी हुन सकेन भन्ने गुनासो छ। ब्याङ्कको पहुँच छ नि, ब्याङ्कको सेवा साना मझौला व्यवसायीहरू छन् होइन, घरेलु व्यवसाय गर्लान् अथवा विदेशबाट फर्केर आएका युवाहरूले केही उद्यमशील कामहरू गर्न खोज्छन् होइन। नयाँ नयाँ युवाहरू आइरहेका छन् यो उद्योग धन्दामा, उनीहरूले लगानी गर्न पाएनन् अथवा ब्याङ्कको पहुँच भएन, ब्याङ्कले पत्याएन भन्ने गुनासो पनि छ। नवउद्यमशीलतालाई पनि प्रवर्धन गर्नुपर्ने अवस्था छ। अनि हाम्रो देशमा एउटा के छ भने नवउद्यमशीलतालाई हामीले अवश्य गर्नैपर्छ। उद्यमशीलतालाई हामीले गर्नु नै हाम्रो आजको टड्कारो आवश्यकता हो, त्यो अरू विकल्पै छैन। हिजो यही नगरेर आज हामी यो अवस्थामा पुगेका छौँ भनेपछि अब उद्यमशीलताको विकास बाहेक हामीसँग अर्को कुनै विकल्पै छैन। यो गर्न यथाशीघ्र गरिहाल्नुपर्छ। र पहुँच छैन भन्ने कुरामा चाहिँ पहुँच छ तर धितोको कुराहरू आउँछ। ब्याङ्कले सुरक्षाको लागि धितो माग्दाखेरि यस्ता कुराहरूमा केही समस्याहरू छन् जुन राज्यले हेर्नुपर्छ। र मौद्रिक नीतिले गर्नुपर्नेमा म केही थप्न चाहन्छु। जसरी अर्को कुरो भनेको ब्याज धेरै बढ्दाखेरि सम्पूर्ण व्यवसायीहरू आज सङ्कटमा पर्ने अवस्था आउँछ। त्यसले समग्र अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्छ। त्यसले गर्दा ब्याज बढ्ने कुरा क्रमिक रूपमा बढ्नुपर्छ। एकैचोटि धेरै ब्याज बढ्नु हुँदैन भन्ने नै हाम्रो चाहिँ यस ब्याज दर घटाउनुपर्छ होइन। अब घट्दैन भने पनि धेरै बढ्नु भएन। र सकभर नियन्त्रणमा राख्दाखेरि अहिले हेर्नुहोस् रुस र युक्रेनको वार भयो, त्यो हाम्रो कन्ट्रोलमा छैन। तर त्यसले गर्दा महँगी बढ्यो, पेट्रोल बढ्यो, डलर बढ्यो। हाम्रो अब हामी आयातमै निर्भर छौँ। हाम्रो लागि हरेक कुरा महँगो भयो। हामी दाँत कोट्याउने सिन्का पनि आयात गर्छौँ। हामी त्यति चाहिँ परनिर्भर छौँ। हामी गुन्द्रुक पनि इम्पोर्ट गर्दा रहेछौँ। लाज लाग्ने कुरा छ नि। यस्तोमा एफएनसिसिआई जस्ता संस्थाहरूले विशेष ध्यान दिएर उद्यमशीलताको विकास गराउन उहाँहरू चाहिँ यसमा एक्टिभ हुनुपर्छ र ब्याङ्क पनि यसमा सहकारी गर्न। उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स, साना उद्योगहरूले महासङ्घ जस्ता संस्थाहरू कहाँ छन् भन्ने प्रश्नले एउटा घुमाउरो तरिका राखिसक्नु भएको छ। दर्शकवृन्द, हामी आउँदै गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीति र अहिलेको अर्थतन्त्रमा देखिएका समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा। आजको इस्यु अफ द डेमा हामीले नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दै गरेको मौद्रिक नीति र अर्थतन्त्रका परिसूचाङ्कहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ र ब्याङ्क र वित्तीय संस्था परिसङ्घ सिबिफिनका उपाध्यक्ष तथा महालक्ष्मी विकास ब्याङ्कका अध्यक्ष राजेश उपाध्याय हुनुहुन्छ। यहाँहरू दुवैलाई फेरि पनि स्वागत छ। उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू, यस्तो यहाँहरूले
नेपाल राष्ट्र ब्याङ्कका गभर्नरका सामु पनि आफ्नो मागपत्र अथवा सुझावहरू चाहिँ बुझाइसक्नु भएको छ। के छन् त आगामी मौद्रिक नीतिमा यही कुराहरू अथवा निजी क्षेत्रका भनाइहरू, निजी क्षेत्रका समस्याहरू जसले अर्थतन्त्रलाई सहज बनाउँछ होइन, यो तरलताको व्यवस्थापनलाई अलि सजिलो बनाउँछ भन्ने कुरा के छन्? त्यसमा सबभन्दा ठुलो त अब ब्याज बढ्न दिनु भएन भन्ने नै हो हाम्रो। अहिले राष्ट्र ब्याङ्कले जस्तो प्रत्येक महिना 10% ब्याज बढाऊ भनेर बैङ्कहरूलाई जुन प्रेसर गरेको थियो विगतमा, अनि बैङ्कहरू जम्मै कार्टेलिङ गरेर अब यो साल चाहिँ ब्याज बढ्दैन, अब अहिले साउन 1 गते आएपछि हामी व्यवसाय ऋणीहरूको कुरो के हुन्छ भने बैङ्कहरूले ब्याज बढौला कि भनेर त्रास गरेर बस्नुपर्ने, यो त्रास हुनु भएन। मार्केटले लिने र दिनेले ब्याज चाहिँ नि यो निर्धारण गर्छ भन्ने कुरा भइरहेको छैन हेर्नुहोस् है। अब यहाँ सबभन्दा ठुलो तरलताको अभाव भनेको छ। तरलताको अभावको लागि बैङ्कहरूले बाहिरबाट पुँजी ल्याउन सक्ने व्यवस्था हुनु पर्यो। अब तरलताको अहिले अभाव छ भनेदेखि यहाँ अब उत्पादन छैन, एक्सपोर्ट हुन सक्ने अवस्था छैन, अलिअलि एक्सपोर्ट बढिया छ। रेमिट्यान्स आउनेलाई चाहिँ नि प्रोत्साहन गर्नु पर्यो। रेमिट्यान्स आउनेलाई रेमिट्यान्सको पैसा पठायो भने 1% ब्याज बढी दिन्छु भनेर चाहिँ तपाईँको रेमिट्यान्स आउँदैन। अब रेमिट्यान्स त घर घरमा गएर मान्छेहरू त्यहाँ पुग्छन्। एउटा क्षेत्रमा तपाईँको एउटा देशको एउटा तोलमा त्यहाँ उनीहरू कतिजना बाहिरबाट काम गरिरहेको छ, एकजनाले लिन्छ, जम्मैको पैसा कलेक्सन गरेर पठाउने मान्छेहरूले पठाइरहेको अवस्था भयो भनेदेखि त बैङ्कमा गएर कसले राख्छ? बैङ्कमा पैसा राख्यो भने बढी पैसा पाउँछ, बढी सुविधा हुन्छ भन्ने कुरो रेमिट्यान्स पठाउनेलाई आग्रह गर्नु पर्यो। अहिलेको सबभन्दा ठुलो हेर्नुहोस् है हाम्रो आउने पैसा भनेको। यहाँले भन्नुभयो ब्याज दरको बढ्दो ब्याज दरलाई घटाउनु पर्यो, बढ्न दिनु भएन, र तरलताको अभावलाई अब तरलताको अभावलाई बैङ्कहरूले जुन बाहिरबाट जुन पैसा छ अब बाहिरको तरलताको अभाव कसरी सहज हुन्छ? अलिकति यसले निकास चाहिँ पाउँछ होला, यहाँको ब्याङ्किङ अनुभवले के भन्छ? तरलताको अभावको विषयमा भन्नुपर्दाखेरि मुख्य यसले अहिले जुन हामी सिडीको नीतिमा गयौँ, सिसिडी छाडेर, त्यसले गर्दाखेरि ब्याङ्कहरूको लोन दिन सक्ने क्षमतामा ठुलो कटौती भएको छ। कहिलेसम्म चाहिँ पाइन्छ लोन? अब कर्जाको बारेमा कुराहरू उठिरहेको छ नि त अहिले। यस्तो छ, यसमा डिपोजिट बढ्यो भने ब्याङ्कले दिन सक्छ, डिपोजिट नबढेको अवस्थामा दिन सक्दैन। डिपोजिटको ग्रोथ, सालको विकास खर्च त आएको छ अहिले केही आउन थालेको छ। त्यो आएको त ब्याङ्कले त आफूसँग राख्ने कुरै आउँदैन। ब्याङ्कले जति सक्यो चाँडो दिँदाखेरि नै ब्याङ्कलाई फाइदा हुने हुँदा ब्याङ्कले आउने बित्तिकै आफ्नो 90% को भित्रको दायरामा रहेर लोन दिने नै ब्याङ्कको चाहिँ रकम कहाँ गयो त आखिर? सधैँ यो सङ्कट, तरलताको अभाव होइन। अब चुनाव पनि सकिएको छ, स्थानीय तहको निर्वाचन, अब सङ्घीय निर्वाचन बाँकी छ होला। नेपालको ब्याङ्किङ प्रणालीमा हाम्रो सिस्टममा भएको रकम कहाँ गयो त? कहाँ गयो जस्तो लाग्छ मलाई? हेर्नुहोस् अब कहाँ गयो भन्ने कुरा त राष्ट्र ब्याङ्कलाई बढी थाहा होला हेर्नुहोस् है। अब हामीले के भनेका थियौँ भनेदेखि महासङ्घले एकचोटि सबैको सम्पत्ति डिक्लेयर गर्न दिनुहोस् न त होइन, जसले कोसँग कति सम्पत्ति छ भन्ने कुरा डिक्लेयर गर्न दियो भनेदेखि अनि राखेको पैसा निस्किन्छ होला। अब अरू त हामीलाई थाहा छैन। हजुर, सबभन्दा ठुलो कुरो हामीलाई थाहा नभएको नि आजको दिनमा हाम्रो निजी क्षेत्र अथवा हाम्रो चाहिँ भनौँ न हाम्रो राजनीतिक तह, प्रशासनिक तह, निजामतीले त्यो क्षेत्रका व्यक्तिहरूले आफ्नो सम्पत्ति डिक्लेयर गर्नु पर्यो भन्ने तपाईँको हो। एकचोटि डिक्लेयर गर्न दियो भनेदेखि अनि थाहा हुन्छ सम्पत्ति कहाँ छ भन्ने कुरो। अनि सम्पत्ति लुकाएको विषयमा पनि अब भनौँ न विभिन्न धन्दाबाट आएको सम्पत्तिहरू, अवैध सम्पत्तिहरू अथवा सम्पत्तिको स्रोत नखोलेको विषयमा राष्ट्र ब्याङ्कको गम्भीर चासो छ होइन। अब त्यो त पैसा कसले चाहिँ कर तिरेर आन भन्ने कर तिराउने हो। यसमा यो गेस गर्ने र या धेरै छानबिनपट्टि भन्दा मौद्रिक नीतिले गर्ने कुरामा चाहिँ हामी या नीतिगत कुरा व्यवस्था अर्थतन्त्रमा चाहिँ के हुनु पर्यो भने तपाईँको अहिले कहाँ गएको छ भन्दा सिधा चाहिँ कोभिड पछि जुन वात्तै इम्पोर्ट जब धेरै ठुलो भयो लास्ट इयर, त्यसमा गर्दाखेरि हाम्रो पैसा राष्ट्र ब्याङ्कमा गएर अड्किन्छ र विदेशी मुद्रा बाहिर जान्छ, हामी नेपालको मुद्रा राष्ट्र ब्याङ्कले दिन्छौँ भन्दाखेरि हाम्रो पैसा त्यहाँ गएर थुप्रियो अहिले एउटा त्यहाँ होइन। र अर्को कुरो चाहिँ यो एउटा अलि अध्ययनको विषय हुनसक्छ जस्तो लाग्छ मलाई। नेपालमा 0% आयात गर्न दिने हो विदेशी मुद्रा भने ओभर इन्भोइसिङको चाहिँ रिस्क मुलुकले बेहोर्छ। अन्डर इन्भोइसिङ हिजोको समस्या थियो भने आज ओभर इन्भोइसिङ भएर विदेशमा पैसा जाने सम्भावना त्यत्तिकै हुन्छ। त्यसैले हामीले नेपालमा उद्योगहरूलाई छुट दिँदा 0% हुने बित्तिकै यो चाहिँ त्यो एउटा रिस्क चाहिँ केलाउनुपर्छ जस्तो लाग्छ मलाई। पुँजी पलायन भइरहेको छ भन्नु खोज्नु भएको हो। यो अध्ययनको विषय हुनुपर्छ। क्यापिटल फ्लाइट उद्योगलाई कहाँ सुन्ने सम्भव छ? अहिले क्यापिटल फ्लाइट गराउने त उहाँहरू निजी क्षेत्रबाटै त भइरहेछ नि, कहाँबाट गयो त पैसा?
यो अध्ययनको विषय हुन सक्छ भन्ने कि हाम्रा चाहिँ लाग्छ। यसमा व्यापारी वर्ग मलाई जहाँसम्म लाग्छ अहिले तपाईँले विद्यापति कर्मचारी 0% आयात हुने वस्तुहरू केही पनि छैन। अहिले भर्खरै हाम्रो अहिले जस्तो भनौँ न नेपाललाई नचाहिने सामान आयात गर्न दिनु भएन। हेर्नुहोस् जस्तो भन्नुहोस् न त। अब मरिच भन्नुहोस्, सुपारी भन्नुहोस्, चाना भन्नुहोस् होइन, कति नेपाललाई जरुरी छ त, कति आयात भइरहेछ त, कहाँ गइरहेछ त। एकजना व्यक्ति 3 करोडको नेपाल 50 लाख त बाहिरै छ भन्छन्, अनि 2.5 करोडलाई कुन वस्तु जस्तो गाडीको आयात पनि वात्त बढेको छ, विद्युतीय सवारी साधनको आयात खासै बढ्न सकेको देखिँदैन। हजुर होइन, यस्तो हो। अब व्यवसायहरूले हेर्दाखेरि जुन सामान ल्याउँदाखेरि फाइदा हुनसक्छ त्यो सामान ल्याउने हो। जुन सामान बजारको उपभोक्तालाई सस्तोमा दिन सकिन्छ, कहाँबाट सस्तोमा दिन सकिन्छ भनेरै तपाईँको 250 भन्दा बढ्ता देशबाट नेपालमा सामान आयात गर्छन्। यो आयातमा उहाँले भनेको कुरामा मैले जोडेँ, यो विदेशमा जाने वस्तु आयात गर्न दिएर हामीले विदेशी मुद्रा दिएर सहयोग गर्दैछौँ। यो अनिकृत व्यापारलाई प्रसिद्धि अहिले म तपाईँलाई भन्छु अब अहिले खपत हुने भन्दा बढी अब हामी यस्तो किसिमको ट्रेड हामीले रोक्नुपर्छ। अहिले हामी मौद्रिक नीतिमा छौँ होइन। अहिले गभर्नरज्यूले जुन गर्नुभएको छ या राष्ट्र ब्याङ्कले जुन भएको छ, राष्ट्र ब्याङ्कमा अहिले के छ 110% मार्जिन राखेर सामान आयात गर्न दियो। त्यो पैसा त्यहाँ रहेकोमा ब्याज हामीलाई दिँदैन भने उहाँको सोचाइ के लागत बढेपछि आयात हुँदैन। तर नेपालको जुन ओपन बोर्डर छ त्यो ओपन बोर्डरलाई कसले गभर्न गर्छ? त्यसले के गर्छ भन्दा सरकारलाई अधिकृत रूपमा आउने चाहिने जुन राजस्व कम हुन्छ, बजारमा सामान पाइन्छ, बजारमा सामान महँगो हुन्छ र उहाँको रिजर्भ चाहिँ अलि राम्रो ब्यालेन्स अफ पेमेन्टमा राम्रो हुन्छ। तर यो ठिक हो त भनेको यसले गर्दा कसलाई दुःख हुन्छ त भन्दा जेन्युन काम गर्ने जो छ व्यवसाय, उनीहरू अहिले तडपिरहेको अवस्था छ, उनीहरूले काम गर्न सकिरहेको छैन, उनीहरू आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्था छ। जबकि अनधिकृत रूपमा आएको सामानसँग नेपाली उद्योगले न कम्पिटिसन गर्न सक्छ न अरूले गर्न सक्छ। त्यस कारणले हाम्रो अहिले ठुलो सुझाव भनेकै ब्याज नै बढ्न दिनु भएन। अहिले तपाईँको यो साना व्यवसायहरू ब्याज तिर्न नसकेर मान्छे अहिले यो के आत्महत्या गरिरहेछन्, आत्महत्या गरेको खबरहरू आइरहेछन्। यो सङ्ख्या बढ्दैछ। आज पनि अब बैङ्कहरूले लिरामी सूचना निकालेपछि सस्तोमा त्यो जग्गाहरू लिराम गर्न खोजिरहेछ भनेपछि यसले झन् भयावह स्थिति छ। सबभन्दा ठुलो अर्थतन्त्र खराब छ भनिदिनु भएन। सङ्कटलाई सहज बनाउनु पर्यो, अरू जनतालाई पनि एउटा सुशिक्षित गर्नु पर्यो। खर्च कम गर, अहिले चाहिँ नि चाहिने मात्र सामान उपभोग गर भनेर अलि सुशिक्षित गर्ने एउटा समाचार सूचनाहरू प्रक्षेपित हुनु पर्यो। अहिले सङ्कटग्रस्त छ भन्दाखेरि मान्छेहरूलाई के लागेको छ, यो अलिअलि पैसा घरमा राखौँ न, यो जम्मै पैसा बैङ्कमा राख्नु भएन भन्ने चाहिँ नि अहिले चाहिँ त्यो मेसेज गएको छ। त्यसैले अलिकति चाहिँ नि हामीले यो मिडियाहरू सबैले पनि राम्रो सूचनाहरू सम्प्रेषण हुनुपर्छ जस्तो लाग्छ। जस्तो यहाँले भन्दै गर्दा ब्याज दर महँगो हुँदै गयो होइन, तरलताको सङ्कट छँदैछ। जस्तो अहिले बजारमा सरसर्ती हेर्दाखेरि मूल्य वृद्धि पनि महँगी पनि बढेको छ। आम नागरिकको जीवन एकदम कष्टप्रद भइरहेको छ होइन। अब सेयर बजारको पनि अवस्था राम्रो छैन, सेयर बजारको पनि एउटा खस्कदो अवस्था छ। यो समग्र अवस्थालाई हेर्दाखेरि आगामी मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने विषयहरू यी हुन् भन्दा के भन्नुहुन्छ? हामीले सिबिफिनको तर्फबाट हामीले राष्ट्र ब्याङ्कमा पनि केही सुझावहरू दिएका छौँ। त्यसमध्ये प्रमुख कुरो भनेको हामीले तरलता सहज गर्नुपर्छ भन्ने हाम्रो माग। हामीले 90% को सिडी, यदि सिडीकै प्रणालीमा बस्ने हो भने हामीले यसलाई बढाएर 90% गरिदिनुपर्छ भन्ने हामीले माग राखेका छौँ, ताकि व्यवसायीहरूले हिजो लोन लिएको व्यवसायीहरूलाई अप्ठ्यारो नपरोस् भन्ने नै हाम्रो चाहना हो। र ब्याङ्क र व्यवसायीहरू एक भएरै यसमा चाहिँ जानुको विकल्प नै छैन। र दोस्रो कुरो हामीले यो यस्तै आयात यो अनुत्पादक जुन कुरा भइसक्यो अघि, यस्तालाई केही न केही डिस्करेज गर्नैपर्छ। हामीले कन्जम्सनमा केही संयमित हुनैपर्छ, नभए हाम्रो विदेशी मुद्राले अहिले चाहिँ हाम्रो धान्ने अवस्था छैन। त्यस्तै रेमिटेन्सलाई पनि वृद्धि गर्नको लागि हामीले दिएका सुविधाहरू केही अझ ब्याजमा अझ 1-2% थपेर भए पनि त्यस्तै रेमिटेन्सलाई हामीले डिपोजिटमा कन्भर्ट गर्न सक्यौँ भने मात्रै चाहिँ यो देशमा चाहिँ रेमिटेन्सको फाइदा हुन्छ। नभए रेमिटेन्सले गर्दा व्यापार घाटा झन् बढेको तथ्याङ्क पनि हामीले अध्ययन गरेर त्यो पनि पेस गरिसकेका छौँ। राष्ट्र ब्याङ्कले एउटा बेग्लै अध्ययन गऱ्यौँ हामीले टियुसँग मिलेर। त्यसले के देखायो भने हामीले रेमिटेन्स ल्याउँदा कन्जम्सनमा जाँदाखेरि त्यसले ट्रेड व्यापार घाटा पनि बढायो
ऋण दिँदा पनि व्यापार घाटा नै बढ्यो भन्दाखेरि ऋण पनि एकदम फ्रिली जानु भएन, उत्पादनशील क्षेत्रमा जानु पर्यो। त्यस्तै रेमिटेन्स ल्याएर बचतमा कन्भर्ट गर्न सक्नु पर्यो। यो नै हाम्रो सुझावको मुख्य चाहिँ बुँदाहरू यिनीहरू नै छन्। तर उत्पादनशीलमा जाँदाखेरि नि उत्पादन लागत घट्नु पर्यो होइन। कृषिमा त उत्पादन गर्न खोज्यो, तर उत्पादन लागत बढेपछि त्यसमा लगानी त गर्न सक्दैन, प्रोडक्सन गर्न सक्दैन। हाम्रो तरकारी बाहिरबाट आउने तरकारीसँग कम्पिटिसन गर्न सक्दैन, हाम्रो मासु हाम्रो बाहिरबाट आउनेसँग कम्पिटिसन गर्न सक्दैन भनेदेखि त्यसको राज्यले अनुदान दिएको छ। उत्पादन हुने एउटा वातावरण उत्पादनसँग लिङ्क गरेर अनुदान दिनु पर्यो। मलहरू निजी क्षेत्रलाई आयात गर्न दिनु पर्यो। अहिले मल आयात गर्न दिएको छैन, पानी छैन। आकाश खेतीमा किसानहरू आजसम्म 60 वर्ष भयो योजना बनाएको, पानी छैन। जस्तो अब जस्तो राष्ट्र ब्याङ्कले अहिले ड्राफ्ट गर्दै गर्दाको मौजूदीमा के कुराहरू छुट्नै हुँदैन, छुट्यो भने फेरि हामी विरोध गर्छौँ भन्ने तपाईँलाई लाग्यो होला नि? होइन, अहिलेको अवस्थाले अहिले आउने नीतिले तपाईँको साना व्यवसायहरूलाई बाँच्न गाह्रो भयो भने सडकमा व्यवसायहरू ओर्नलाई तयार छ। विरोध गरेर आउने अवस्था छ अझै पनि। अहिले तपाईँको कि त हामीलाई मार कि त मर भन्ने स्थितिमा छ। किन ब्याज तिर्न सक्ने अवस्था छैन। राम्रो तालमेल हामीले भनेका छौँ यस्तो अवस्थामा निजी क्षेत्रले चाहिँ यस्तो खालको मौजूदी आइदियो हुन्थ्यो, निजी क्षेत्र सहज हुन्थ्यो भन्ने के छ? अहिले बैंक पनि बाँच्नु पर्यो, निजी क्षेत्र पनि बस्नु पर्यो। पैसा छैन भने कहाँबाट तिर्ने भनेपछि ब्याज तिर्नको लागि यो जुन अहिले नतिर्ने बित्तिकै निलाम गरेर हटपेर बन्द गर भन्ने त्यस्तो कडा अवस्था नआइदियोस् अहिलेको अवस्थामा भन्ने हाम्रो अनुरोध हो। कडा खालको मौजूदी आयो भने तपाईँहरू विरोध गर्नुहुन्छ? कडा अब सहन सकेन भने त मरेर जाऊ भनेपछि त अरू के गर्न सक्छ? विरोधै गर्ने हो। विरोध साथीहरूसँग सल्लाह गर्ने हो। अब साथीहरू सबै अहिले तयार छन्। अहिलेको जुन उद्योगहरू चल्न सकेका छैन, सरकारको जुन नीति छ, हामीले के भनेका छौँ, नीति 2-4वटा नीति प्रस्तुत गरिदिनु पर्यो। नेपालमा उद्योग आयो भने तयारी भन्दा कच्चा पदार्थ आयातमा, कच्चा पदार्थ सहायक कच्चा पदार्थ प्याकेजिङ मेटेरियल उद्योगले आयात गर्यो उद्योगको लागि भनेदेखि तयारी भन्दा कम हुनुपर्छ। यो एउटा मात्र मिलाइदियो भने उत्पादन गर्छ मान्छेले, किन गर्दैन? अब कृषि उत्पादनमा लाग्ने आयकरलाई चाहिँ नि व्यावसायिक रूपमा उ गरेर आयकर अर्को 10% छुट भनिदिनुहोस्, आउँछ त कृषिमा? केही गर्दैन, उत्पादन बढाउ मात्र भनेर कसरी हुन्छ? अन्तिममा अब निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्था सँगसँगै जानको लागि, अर्थतन्त्र चलायमान हुनको लागि होइन, युवाहरू यता आउनको लागि, रोजगारीमा आउनको लागि, रोजगारी सिर्जना गर्नको लागि अथवा वातावरण बन्नको लागि कस्तो खालको मौजूदी हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? अब यो केही कुरा बजेटमा मिस भएको जस्तो लाग्छ मलाई। जस्तो एउटा कृषिलाई बढाउनलाई कृषिमा अनुदान नै दिएर भए पनि हामीले देशकै उत्पादन खानुपर्छ। यो चाहिँ देशको सार्वभौमसत्तासँग पनि आन्तरिक उत्पादन प्रवर्धन गर्ने खालको नीति आउनु पर्यो। त्यसको लागि आन्तरिक उत्पादन अर्थमन्त्रीले पनि भन्नुभएको छ यो नीति छ, तर यसको लागि केही पूर्वाधारहरू बन्नुपर्छ। तत्काल हुन सक्ने भनेको कृषिमै हो। एउटै 6 महिनामै एउटा बाली तयार हुन्छ, अनि त्यतै केन्द्रित हुनुपर्छ। अहिले एउटा तपाईँले तथ्याङ्क हेर्नुहोस् न, नेपालमा टोटल उत्पादन हुने उत्पादनले तपाईँलाई सोध्छु है, जस्तो अहिले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचको पनि तालमेल नहुँदा कति अप्ठ्यारोहरू भएको छ, कस्तो समस्याहरू छन्? यो तालमेलले भन्दा पनि अहिले चाहिँ आन्तरिक र बाह्य फ्याक्टरहरू छन्, डिस्टिङ्क्ट फ्याक्टर छ। एक्सटर्नल फ्याक्टरमा डलर महँगो, युक्रेन वार, सामान महँगो हुनु, डलरको भाउ बढ्नु, ढुवानी र पेट्रोलको भाउ बढ्नु, यतिले असर गरेको छ एक्सटर्नल फ्याक्टर। हाम्रो बियोन्ड कन्ट्रोल हो। इन्टरनलमा हाम्रो चाहिँ यही मोबिलाइजेसन अफ रिसोर्सेस, हाम्रो पैसाहरू जग्गातिर बढी गइरहेको छ, उत्पादनतिर गइरहेको छैन। यो हाम्रो आन्तरिक समस्याहरू, यसले गर्दाखेरि प्रब्लम आएको छ। हस् त, यहाँ सुविधा मागौँ। धन्यवाद। हस्, आजको हाम्रो नियमित प्रस्तुति सु अफ द डेमा हामीले नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीति र अर्थतन्त्रको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग जोडिनु स्टुडियोमा हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष दिनेश श्रेष्ठ, ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनका उपाध्यक्ष राजेश उपाध्याय। यहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। आजको लागि सु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।